यातायात व्यवसायीहरूले गरेको अनुरोधलाई बारम्बार सरकारले व्यवस्था गर्दै आएपछि व्यवसायीले जिल्लाहरूमा भाडाका यातायात सञ्चालनबारे छलफल थालेका छन्। राज्यले अन्य क्षेत्रका समस्या समाधानको प्रयास गरे पनि यातायातलाई व्यवस्था गरेको व्यवसायीको गुनासो छ। यो क्षेत्रमा काम गर्ने सम्पूर्ण यातायात व्यवसाय मजदुर र कर्मचारीहरूको अवस्था एकदमै जटिल छ। त्यसमध्येमा सबैभन्दा मर्कामा छ भने अहिले यातायातको मजदुर छ। उनीहरूको दैनिक जीवनयापन साँझ बिहान चल्न पनि गाह्रो भएको छ। अब यातायात व्यवसायहरू र कर्मचारीको समस्या पनि त्यही छ, गाडी सञ्चालन भएका छैनन्। लामो समयसम्म भाडाका सवारी साधन सञ्चालन नगरी थन्काएर राख्दा पाठ पूर्जाले कामै नगर्ने अवस्था आएको छ। 3 महिना भन्दा लामो समयसम्म नचलेका भाडाका बसहरू मर्मत गर्न नै 2 लाख भन्दा बढी खर्च गर्नुपर्ने अवस्था छ। लङ रुटको गाडीहरू चलाउन कुनै पनि साहुले 2 लाख खर्च नगरेर टायर र ब्याट्री किन्न सक्दैन। उनीहरूसँग पैसा पनि छैन र त्यो या सार्वजनिक यातायात चलाउनेतिर सरकारको अहिलेसम्म कुनै ठोस कदमीको सोचाइ पनि भएको छैन। लकडाउनका कारण गाडीहरू सञ्चालन हुँदा व्यवसायीहरू मार खेपिरहेको बेला अहिले बैङ्कहरूले गाडीको किस्ता तिर्न ताकेता गरेपछि व्यवसायी थप समस्यामा छन्। आफू गुजारा त के गर्ने भन्ने स्थितिमा छन् व्यवसायहरू भनेपछि। बैङ्कले त बारम्बार फोन गरिरहेको छ, त्यसै पनि असार मसान्त हो। बैङ्कले पेलिरहेको छ, व्यवसायको गाडी बाहिर निस्केको छैनन्। मार त 3 महिना भन्दा लामो समय सवारी साधन नचल्दा दाङमा मात्रै 5,000 भन्दा बढी यातायात मजदुरको बिचल्ली भएको छ। यातायात सञ्चालन नहुँदा रोग भन्दा नि भोकले डराउनु परेको गुनासो उनीहरूको छ। हाम्रा मजदुरहरूको दैनिक अवस्था भएको छ। अहिले त के भयो भने हिजो रोगदेखि डराउँथे भने अहिले भोकदेखि तर्सित भएर तिनलाई ग्रस्त बनाएको छ। उनको घरमा एकदाना चामल पनि छैन। यातायात पेसामा लाग्ने व्यक्तिहरू निम्न वर्गीय परिवारका भएकाले उनीहरूका लागि राज्यले सहयोग गर्नुपर्ने व्यवसायीको भनाइ छ। दाङका 700 बढी सार्वजनिक सवारी साधन विभिन्न 10 वटा यातायात कम्पनीमा दर्ता भएर सञ्चालन भइरहेका छन्। असार मसान्तसम्म पनि सरकारले राहतका प्याकेज सार्वजनिक नगरे उनीहरूले गाडीको चाबी सरकारलाई बुझाउने तयारी गरेका छन्। एभिन्युज खबरका लागि दाङबाट शरद रेग्मीको रिपोर्ट।